बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा निषेधाज्ञामा करिब 60% मात्रै आवागमन रोकिएको सरकारी विवरण, प्रहरी भन्छ महामारीमा मानसिक स्वास्थ्यका लागि आफूलाई रचनात्मक कार्यमा व्यस्त राख्न सिक्दै मानिसहरू। एउटा गीतहरू लेख्ने, गुनगुनाउने गर्छु। 4 बजे उठेर योग मेडिटेसन गर्ने, पहिला आफूलाई स्वस्थ गराउने। र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोभिड महामारी झेलिरहेका पश्चिम भारतीय राज्यहरूमाथि समुद्री तुफानको वज्रपात। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले 8 दिनको सङ्घर्ष पश्चात इजरायल तथा प्यालेस्टिनी विद्रोही बीच युद्धविराम हुनुपर्ने बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग फोनमा कुरा गर्दै उनले इजिप्ट तथा अन्य देशहरूसँग मिलेर सङ्घर्ष विरामका निम्ति अमेरिकाले काम गरिरहेको बताए। संयुक्त राष्ट्रसङ्घ, अमेरिका तथा ब्रिटेनले इजरायल र प्यालेस्टिनी विद्रोही बीचको लडाईँमा फँसेका गैर सैनिकहरूको सुरक्षाका निम्ति आह्वान गरेका छन्। गाजामा भग्नावशेषहरूबाट बालबालिकालाई उद्धार गरिएको तथा इजरायलमा मानिसहरू विस्फोटबाट जोगिन आश्रयस्थलतर्फ भागिरहेको दृश्यहरूले अन्तर्राष्ट्रिय जगतमा चिन्ता बढेको छ। लडाईँ दोस्रो सातामा प्रवेश गर्दै गर्दा युद्धविरामको सङ्केत देखा परेको छैन। गाजामा 61 बालबालिका सहित 212 जनाको ज्यान गइसकेको छ भने इजरायलमा 2 बालबालिका सहित 10 जनाको ज्यान गएको छ। गाजामा मारिने अधिकांश विद्रोहीहरू भएको इजरायलले जनाएको छ। गैर सैनिकको नियतवश ज्यान नलिएको उसले बताएको छ। इजरायलको सेनाले भनेको छ लेबननबाट इजरायलतर्फ 6वटा रकेट प्रहार गरिएपछि उसले बदला लिएको छ। ती रकेट लेबननको सीमाभित्रै खसेको उसले बताएको छ। यसबीच प्यालेस्टिनी विद्रोहीहरूले दक्षिण इजरायलमा रकेट प्रहार जारी राख्दै गर्दा इजरायलले पनि हवाई हमला गरिरहेको छ। इजिप्टबाट आएको औषधि सामग्रीको गाजामा ढुवानी गरिएको छ। इजिप्टका एम्बुलेन्सहरूले घाइते प्यालेस्टिनीहरूलाई साइनाई तथा कायरोका अस्पताल लगेका छन्। भारतमा कोभिड महामारीको सङ्कटका माझ पश्चिमी राज्य गुजरातको तटमा अत्यन्त शक्तिशाली भनिएको समुद्री तुफान झन्डै 200 किलोमिटर प्रति घण्टासम्मको वेगमा बज्रिएको छ। तुफानबाट प्रभावित तटीय राज्यहरूमा कम्तीमा 20 जना मानिस मारिएको तथा 2 लाख विस्थापित भएको विवरण आएका छन्। भारतीय नौसेनाले तटभन्दा पर जहाजमा फँसिरहेका सयौं मानिसहरूको उद्धार गर्न 3वटा लडाकु पानीजहाज खटाएको छ। सोमबार अबेर भारतीय मौसम विभागले गुजरातमा उक्त तुफान बज्रिन लागेको बताएको थियो। तुफानको केन्द्रबिन्दु तटसम्म आइपुग्न कैयन घण्टा लागेको थियो। तुफानका कारण कैयन तटीय नगरहरूमा कोभिड खोप वितरण स्थगन गरिएको छ। उक्त क्षेत्रमा आएको यो तुफान सन् 1998 यताकै शक्तिशाली भनिएको छ। यो बीबीसी नेपाली सेवा हो। स्पेनले उत्तर अफ्रिकामा रहेको उसको सुट क्षेत्रमा मोरक्कोबाट ठूलो संख्यामा आप्रवासी आएपछि सेना खटाएको छ। सोमबार त्यहाँ 5000 आप्रवासी आइपुगेका थिए। मोरक्कोका सुरक्षाकर्मीले तिनलाई रोकेनन्। प्रहरीका अनुसार आप्रवासीको संख्या अझै बढ्न सक्छ। मोरक्कोसँग सम्बन्ध बिग्रिएका बेला उसले आप्रवासी घुस्न दिएको स्पेनी अधिकारीहरूले आरोप लगाएका छन्। गरीब देशहरूमा आपूर्ति नभएको चिन्ता र चेतावनीका माझ अमेरिकाले विदेशमा कोरोना भाइरस विरुद्ध थप संख्यामा खोप पठाउने बताएको छ। राष्ट्रपति बाइडेनले अमेरिकामा प्रयोग स्वीकृति मिलेका 2 करोड मात्राको खोप जुनको अन्त्यसम्म बाँडिने बताए। अमेरिकामा प्रयोगमा आइ नसकेको 6 करोड मात्राको आस्ट्राजेनेका खोप बाँडिने यसैको योजनामा यो थप संख्या हो। संसारभरि भाइरस नियन्त्रणमा नआएसम्म अमेरिका पनि सुरक्षित नहुने राष्ट्रपति बाइडेनले बताए। ती खोपको वितरण कुनै कूटनीतिक स्वार्थवश नगरिने पनि उनले बताए। रुस र चीनमाथि खोप कूटनीति गरेको आरोप लागेका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुखले राष्ट्रपति बाइडेनको उनकै शब्दमा विश्व स्वास्थ्यप्रतिको प्रतिबद्धताको स्वागत गरेका छन्। र नयाँ अनुसन्धानहरूले विश्वमा कम्तीमा 50 अर्ब चराचुरुङ्गी रहेको तर तिनको संख्या 430 अर्बसम्म रहेको हुन सक्ने देखाएका छन्। प्रोसिडिङ्स अफ नेसनल एकाडेमी अफ साइन्सेसमा प्रकाशित शोधले पहिलो पटक त्यसरी चराको गणना गर्न खोजेको थियो। त्यसमा चराविदहरूले सँगालेका विवरण समेटिएको छ। सबभन्दा धेरै संख्यामा भँगेरा रहेको र तिनको संख्या 1 अर्ब 60 करोड रहेको बताइएको छ। कुनै कुनै प्रजातिका चरा भने 5000 भन्दा कम संख्यामा रहेको जनाइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा पुनः स्वागत छ। अधिकांश जिल्लामा गरिएका निषेधाज्ञाका कारण मानिसहरूको आवागमन 60% को हाराहारीमा मात्रै रोकिएको। यसलाई अझै कडाई गर्नुपर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अधिकांश जिल्लामा निषेधाज्ञा दोस्रो हप्ता पूरा हुँदै गर्दा कोरोना भाइरस संक्रमितको संख्यामा कमी आउने संकेत देखिएको र यसमा कडाई गरिए संक्रमण नियन्त्रण गर्न सहज हुने महाशाखाका अधिकारीहरूले बताएका छन्। नेपाल प्रहरीले विभिन्न क्षेत्र खुला राखिएकाले मानिसको हिडडुलमा नियन्त्रण गर्न केही कठिनाई भए पनि अब अझै कडाई गरिने जनाएको छ। नेत्रकेशीको रिपोर्ट।
चैत्र महिनाको अन्तिमदेखि उकालो लागेको कोरोना भाइरस संक्रमितको संख्या वैशाख महिनाको अन्तिम साता यता केही स्थिर देखिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। संक्रमणलाई नियन्त्रण गर्न भन्दै 74वटा जिल्लामा स्थानीय प्रशासनले आंशिक र पूर्ण रूपमा निषेधाज्ञा लगाएका छन्। मानिस बीच भौतिक दूरी कायम गराउने उद्देश्यले लगाइएको निषेधाज्ञामा 60% जति मात्रै आवागमन रोकिएको अध्ययनले देखाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जुन आवागमनलाई अझै रोक्न सके मात्रै संक्रमणलाई घटाउन सकिने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अधिकारीहरूको भनाइ छ। महाशाखाका निर्देशक कृष्ण प्रसाद पौडेल, अहिले हाम्रो तथ्याङ्कले करिब 80% आवागमन रोकिएको छ, जुन अझै हामीले बढाउने ठाउँ छ। त्यो हिसाबले यसले केही सकारात्मक सन्देश जस्तो नयाँ संक्रमितको संख्यामा थोरै कम आउला कि भन्ने अलिकति संकेतहरू देखिन थालेको छ। तर कतिपय स्थानमा हामी सबै अनुशासित हुनुपर्ने पनि देखिएको छ। मूल बाटोभन्दा भित्र रहेका चोकहरूमा, गल्लीहरूमा पसल व्यवसाय आवागमन जुन निष्क्रिय भइरहेका छन्, त्यसलाई हामी सबै सचेत हुनु आवश्यक छ। त्यसका लागि टोल समुदाय वडाहरूको पनि उत्तिकै जिम्मेवारी छ। हाल 1 लाख भन्दा बढी संक्रमितहरू होम आइसोलेसनमा रहेको र एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने दर पनि निकै बढी भएकाले उनीहरूको हेरचाहमा बस्ने व्यक्तिले सचेत भएर काम गर्नुपर्ने निर्देशक पौडेलको भनाइ छ। घरमै आइसोलेसन रहेका व्यक्तिहरूको हेरचाह गर्ने व्यक्तिले पनि जनस्वास्थ्यका मापदण्ड पालना गर्न जरुरी छ। यो भाइरस घर परिवारका सदस्यहरूलाई छिटो धेरै फैलेको छ। यो दक्षिण पूर्व एसियामा अलिक उच्च दरमा चाहिँ एउटा संक्रमितबाट अर्को व्यक्तिमा जाने संक्रमितको दर उच्च थियो, अलिकति थोरै घटेको जस्तो सुधारका संकेत देखिन थालेका छन्। यसलाई मेन्टेन गर्न समुदाय, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रका सबै निकायहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। निषेधाज्ञाको कार्यान्वयन गर्ने एउटा प्रमुख निकायका रूपमा रहेको नेपाल प्रहरीले विभिन्न क्षेत्रहरू अझै खुला गरिएको र परिचय पत्र दुरुपयोग हुँदा पनि निषेधाज्ञा कार्यान्वयनमा समस्या भएको जनाएको छ। तर अब कडाई गरिने बताउँछन् नेपाल प्रहरीका प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवर। समस्या कहाँनिर छ भने अत्यावश्यक चीज वस्तु भनेर सेवा चाहिँ सञ्चालन भनियो, त्यसमा चाहिँ कोही व्यक्तिहरूले बरबहानाबाजी गर्ने र दुरुपयोग गरेको अवस्थामा समस्या भएको कुरा हो। तर पनि अहिले पछिल्लो समयमा जुन निषेधाज्ञा थपियो त्यसपछि आवागमनलाई अझै बढी कडा गर्ने र निषेधाज्ञालाई अझै पालन गर्ने सन्दर्भमा महसुस हुने गरी नै यो कार्यान्वयनको स्तरमा प्रहरी लागिपरेको छ। स्वास्थ्य मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्रले पनि एक सार्वजनिक सूचना जारी गर्दै अबको केही हप्ता चुनौतीपूर्ण रहेको भन्दै तोकिएका निकायले भूमिका बढाउनु पर्ने र संक्रमण रोक्न चालिएका कदमको पालना गर्न अनुरोध समेत गरेको छ। नेत्र केसी, BBC, काठमाडौँ। गण्डकी प्रदेशमा कोरोना भाइरसबाट एकै दिन 28 जनाको मृत्यु भएको तथ्याङ्कले देखाउँछ। एकै दिनमा मृत्यु भएको यो संख्या अहिलेसम्मकै धेरै भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा सबैभन्दा धेरै संक्रमण फैलिएको छ, जहाँ प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसहित प्रदेश सभाका केही सदस्य समेत संक्रमित भएका छन्। पोखराबाट नारायण कार्कीको रिपोर्ट। गत वर्ष कोरोना भाइरसले कम मात्रामा प्रभावित भएको हिमाल पारीको 2 जिल्ला मुस्ताङ र मनाङमा समेत यसपटक कोरोना भाइरसको संक्रमण फैलिएको छ। मुस्ताङमा कोभिड-19 के कारण 2 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय मुस्ताङका निमित्त कार्यालय प्रमुख टीकाराम भण्डारीले जानकारी दिए। जेठको 2 गतेसम्म मुस्ताङमा 114 जना संक्रमित भेटिनु भएको छ। पोहोरको 1 वर्षमा करिब 32 जना मात्रै संक्रमित हुनुहुन्थ्यो। सामान्य खालको उपचारले निको हुनुभएको थियो भने अहिले करिब 35 दिन 40 दिनको अवधिमा 114 जना पुगिसक्नु भएको छ। 2 जनाको मृत्यु भएको छ कोभिडकै कारणले। गण्डकी प्रदेशमा सबैभन्दा बढी कास्की र त्यसपछि बागलुङ पर्वत, स्याङ्जा र गोर्खामा संक्रमणको दर उच्च भएको बताइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा गण्डकीमा कोरोना भाइरसको संक्रमण जोखिमपूर्ण अवस्थामा रहेको बताउँछन्। अहिले गण्डकी प्रदेश कोरोना संक्रमणको अवस्था उच्च दरमा रहेको छ। उदाहरणको लागि हेर्ने हो भनेदेखि हामीले 1600 को हाराहारीमा टेस्ट गरेको 800 को हाराहारीमा संक्रमित हुनुहुन्छ। यो खाली संक्रमणको अवस्था मात्रै नभएर दुःखद रूपमा यो अवस्था आउनुमाले खास गरी मानिसहरू जटिल अवस्थामा बिरामी हस्पिटलमा आउने र उपचारको क्रममा उहाँहरूको छोटो समयमै हामीले छिटो कोल्याप्स हुने अवस्था देखिएको छ। कोरोना भाइरसको उपचारमा यतिखेरको सबभन्दा ठूलो चुनौती के हो भन्ने जिज्ञासामा निर्देशक डाक्टर शर्माले भने, अहिलेको सबभन्दा ठूलो चुनौती भनेको अक्सिजन सिलिन्डरको सप्लाई हो। व्यवस्थापन गर्नुपर्ने भनेको हाई फ्लोको अक्सिजनको प्रावधान
व्यवस्थित गर्नु हो। कोभिड-19 का संक्रमितहरूको बढी चापले गर्दा पोखरामा रहेका सरकारी र निजी अस्पतालहरूले आफ्नो क्षमताभन्दा बढी बिरामीहरूलाई सेवा दिनुपर्ने अवस्था छ। बागलुङ लगायतका अन्य केही जिल्लामा विवाह तथा अन्य सामाजिक कार्यमा भिडभाडका कारण पनि कोरोना भाइरसको संक्रमण विस्तार भई मानिसहरूको ज्यान जाने घटनाहरू भएको हुँदा निषेधाज्ञालाई थप कडाई र नागरिक स्वयं सचेत भएर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु पर्नेमा चिकित्सकहरूको जोड छ। नारायण कार्की, BBC, पोखरा। लकडाउनका कारण घरभित्रै बस्नुपर्ने अवस्था सिर्जना भएपछि फुर्सदको समयको सदुपयोग गर्दै कतिपय मानिसले आफूलाई सृजनात्मक कार्यमा व्यस्त राख्दै आएको बताएका छन्। त्यसले समय बिताउन र चिन्ताबाट टाढा रहन समेत मद्दत पुगेको उनीहरूको अनुभव छ। आफूले जानेको काममा व्यस्त रहन मनोचिकित्सकले पनि सुझाव दिने गरेका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट। यो समयको सदुपयोग गर्दै आफूले बालबालिका तथा अन्य मानिसहरूको लागि जुम मार्फत योग कक्षा सञ्चालन गर्दै आएको बताउँछिन् जीवन विज्ञानको प्रशिक्षक समेत रहेकी सुर्खेतकी राधा पौडेल। बिहान 4 बजे उठेर योग मेडिटेसन गर्ने, पहिला आफूलाई स्वस्थ गराउने काम। मेरो परिवारमा 4 जना हुन्छ, आमा बुवा मेरो श्रीमान, उहाँलाई पनि गराउने अनि आफूले पनि गर्ने, अनि त्यसपछि बचेको समय अरूको लागि, विद्यार्थीहरूको लागि, युवाहरूको लागि। अघि पछिको समयमा फुर्सद नहुने भएकाले यो समयको सदुपयोग गर्दै आफूले पनि देउडा गीत लेख्ने, गाउने तथा परिवारसँगै मिलेर घरायसी काममा व्यस्त रहने गरेको बताउँछिन् एकजना गायिका समेत रहेकी कालीकोटकी मनु अधिकारी। घरायसी कामहरूलाई सकाइसकेपछि समय सदुपयोगको लागि गजलहरू पनि लेख्ने गर्छु, देउडा गीतहरू लेख्ने, गुनगुनाउने, त्यस्तो चाहिँ अहिले पनि गर्छु। यस्तै लकडाउनको यो समयलाई सदुपयोग गर्नको लागि आफूले पनि कर्णाली र सिजा उपत्यकाको विषयलाई समेटेर पुस्तक लेख्दै गरेको छु भन्छन् जुम्लाका एकजना साहित्यकार खडानन्द चौलागाई। सिजामा थुप्रै कुराहरू भएको हुनाले यही पिरियडमा सिजाको बारेमा लेख्दाखेरि उपयुक्त हुन्छ कि भनेर मैले गजलले सुरु गरेर अहिले त्यसले परिपूर्णता पाउँछ होला। कोरोना भाइरस महामारीको दोस्रो लहरको क्रममा विश्वभरिका मानिसहरू संक्रमित हुने र कतिपयले जीवन समेत गुमाउनु पर्ने अवस्था सृजना भएपछि नेपालमा पनि यसबाट बच्नको लागि अति आवश्यक बाहेक अन्य समयमा घरभित्रै बस्नुपर्ने भएकाले मानिसहरू फुर्सदमा बस्दा विभिन्न किसिमका नकारात्मक कुराहरूले मानसिक समस्या हुन सक्ने भएकाले स्वस्थ रहनको लागि आफूले जे जानेको छ त्यस्तै सृजनात्मक कार्यमा व्यस्त राख्नुपर्ने बताउँछिन् मनोविद प्राध्यापक डाक्टर गंगा पाठक। केही नभए पनि तपाईँको दराजको लुगा भुइँमा झारेर पट्काएर राख्नु भने पनि दिमाग त्यहाँ नै अल्झिन्छ। त्यसले गर्दा नेगेटिभ कुरा चाहिँ हाम्रो दिमागमा आउँदैन त। मानिसले आफूलाई जुनसुकै काममा भए पनि व्यस्त राख्न सक्यो भने शरीरलाई पनि स्वस्थ राख्न मद्दत पुग्ने भएको कतिपय मानिसहरूले बताउँदै आएका छन्। कृष्णमाया उपाध्याय, BBC जुम्ला। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। भारतमा कोभिड महामारीको सङ्कट झेलिरहेका पश्चिमी राज्यहरूमा शक्तिशाली समुद्री तुफानको प्रकोप आइपरेको छ। अत्यन्त शक्तिशाली भनिएको समुद्री तुफान भारतको पश्चिमी राज्य गुजरातको तटमा झण्डै 200 किलोमिटर प्रति घण्टासम्मको वेगमा टक्राएको छ। कम्तीमा 20 जनाको ज्यान गएको छ र 2 लाख विस्थापित भएको विवरण आएका छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। आइतबार सङ्घर्ष सुरु भए यताकै सबभन्दा घातक दिन रह्यो। मध्यरात पश्चात इजरायली हवाई हमलामा गाजाको व्यस्त सडक परेको थियो। त्यहाँ 3 भवन भत्कँदा दर्जनौंको ज्यान गएको थियो। हमासले राति नै दक्षिण इजरायलतर्फ कैयन रकेट प्रहार गरेको थियो। दिउँसो पनि हमला जारी रह्यो। 10 लाख इजरायलीहरू हमलाको साइरन बज्नासाथ घरको सुरक्षित कोठातिर दौडिएका थिए। प्यालेस्टिनीहरूले पनि सावधानी अपनाउने कोसिस गरे, तर सघन बसोबास भएको गाजापट्टीमा धेरैसँग अन्त जाने विकल्प थिएन। रियाद एस्कन्तुनाले रोइटर्स समाचार संस्थालाई बताए अनुसार उनले छोरीहरूलाई घरको सबभन्दा सुरक्षित ठानिएको कोठामा सुत्न पठाएका थिए, तर केवल एक 6 वर्षीय छोरी मात्र बाँचिन्। उनको पत्नी तथा 3 छोरीको ज्यान गयो। गाजाका अधिकारीहरूले भनेका छन् पछिल्ला इजरायली हवाई हमलामा परि 16 महिला अनि 10 बालबालिका सहित 42 जनाको ज्यान गएको छ। गत सोमबार यता इजरायलमा रकेट हमलाहरूमा परि 10 जनाको ज्यान गएको इजरायलले बताएको छ। हालसम्म गाजामा कुल 197 जनाको ज्यान गएको छ, जसमा 58 बालबालिका तथा 34 महिला छन्। 1200 जना भन्दा धेरै घाइते भएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
संस्कृति सबै हटाउने